हेलो भिडियो हेर्नु भएको सबै सम्पूर्णलाई आज हामी चाहिँ दमक दुई झापामा छौँ। हामी यहाँ अशोक दर्जी भाइ जो अहिले युट्युबमा एकदमै धेरै हिट हुनुहुन्छ उहाँको गीतहरू तपाईँले पनि सुनिराख्नु भएको छ, मनबिनाको धन ठुलो कि भन्ने सङ एकदमै हिट छ। आज हामी उहाँको घरमा छौँ र उहाँको बुवा मम्मी हुनुहुन्छ यता, उहाँहरूसँग हामी रमाइलो कुराकानी गर्नेछौँ। उहाँहरूको पहिलाको जुन लाइफ स्टोरीदेखि लिएर अहिलेसम्मको सबै तपाईँहरूलाई रमाइलो गर्ने हामी जम्पर्क गरेर आएका छौँ। ओके, म उहाँलाई कार्यक्रममा उहाँलाई स्वागत गर्छु। नमस्कार। अहिले भाइ एकदमै धेरै चर्चित छ है अशोक दर्जी, तपाईँलाई कस्तो लागिरहेछ? कहिले सोच्नु भएको थियो यहाँसम्म भाइ यस्तो होला भन्ने कुरा, पछि हामी यस्तो होला अनि भाइले यति धेरै राम्रो गीतहरू गाएर यसरी होला भन्ने कुरा? हामी सोचेको थिएन, सोचेको थिइनँ मैले। तपाईँहरूको नाम पनि भनिदिनुहोस् न। मेरो नाम चाहिँ ललिता हो। मेरो पूर्ण दर्जी। अनि अहिले तपाईँहरू चाहिँ खास के गरेर दिनहरू बिताइराख्नु भएको छ, के हुँदैछ अहिले? हामी त अहिले केही गरेको छैनौँ। हामी अहिले म चाहिँ अब यस्तै साइडमा जान्छु, काम गर्ने मान्छेसँग गफ गर्छु, बस्छु, पानी सानी लगिदिन्छु। ओके, अनि अहिले भाइ चाहिँ कता हो? भाइ उर्लाबारी पढ्दैछ। ओके, उर्लाबारी पढ्दैछ। हजुर, उर्लाबारी बोर्डसमा छ अहिले। अनि तपाईँहरू यसरी भाइ सुरुमा भाइले गीत गाउँदाखेरि स्टार्टिङमा तपाईँहरूलाई त्यो भाइ उता बेलडाङ कता गायौँ गाउँछ भन्थ्यो नि त आन्टीले है, त्यही भाइ त्यहाँ चाहिँ कसरी पुगेको हुन्थ्यो? को मार्फत, आफन्त अथवा भागेर जान्थ्यो नि? तपाईँहरूलाई अब एउटा सानो बाबु कहाँ गयो होला भने कति खुल्दिली हुन्थ्यो? अब ल्यायो भागिहाल्थ्यो, ल्यायो फेरि गइहाल्ने भाइ भनेपछि गीत गाउनु भनेपछि एकदमै हुर्के हुने। सानैदेखि नै गाउने नि, त्यो बजार बजार हिँड्दै गाउँदै हिँड्थ्यो। अनि यसरी गाउँ हिँड्दाखेरि तपाईँहरूलाई चाहिँ फर्स्टचोटि अशोक भाइलाई चाहिँ कसरी अब काठमाडौँमा गीत रेकर्डको लागि लग्यो होइन, त्यो प्रोसेस कसरी भएको थियो? त्यो तातो खबर उहाँले चाहिँ लगाइदिनु भएछ, अनि चलचित्रमा आयो, अनि दमकको डिएजी रूपक उहाँले लिएर जानुभयो काठमाडौँ। तर नानीको बोर्डसमा एडमिसन भइसकेको थियो त्यति। ऊ जस्तै अब उसले जति पढ्छ पढाइको लागि, अनि त्यहाँदेखि बोर्डसलाई छुट्टी मागेर म नि गएको थिएँ काठमाडौँ, पाँच दिन बसेर आएँ। मलाई एकदम रमाइलो लाग्यो, सबैसँग भेट भयो। म पहिला नि गएको थिएँ तर डुल्न चाहिँ डुलेको थिएँ, हजुर सबैतिर डुलेँ। हजुर, कतार गएर थिएँ, सिधा एयरपोर्ट गएँ, कतार 12 महिना बसेर आएँ, बिग्रेर आएको। हजुर, 12 महिना बसेर आएको। अब थोरै तपाईँहरूको दुईजनाको भेट कसरी भयो होइन, भेटको कुराहरूमा जाउँ होइन। स्टार्टिङमा तपाईँहरूको विवाह कसरी भयो, म्यारिज लभ म्यारिज हो कि एरेन्ज हो कि, मतलब विवाह मागी विवाह विवाह हो कि? ए ओके, लभ म्यारिज त्यतिखेर पनि है, भनेपछि एकदमै रमाइलो होला सायद लभ स्टोरी होइन। सोच्नुहोस् न, फर्स्ट टाइम आन्टीलाई कहाँ देख्नु भएको थियो, अङ्कल आन्टीको भेट कसरी कहाँ भएको थियो? ए ओके, उर्लाबारी बजारमा। उहाँ के गर्न जानुभएको थियो, तपाईँ के गर्न? म पनि पाहुना गएको थिएँ, अनि पाहुना गएको थिएँ, त्यतिकै हिँडिहालेँ। पाहुना गएर थियौँ दुईजना, त्यतिकै हिँडिहालेँ। त्यसपछि त्यतिखेरको पालामा त अब अहिले यस्तो फेसबुक मोबाइलहरू पनि त्यस्तो थिएन होला होइन, तपाईँहरूको त्यतिखेर अनि कसरी पाहुनाको भेट भयो? त्यसपछि लगेरै त आउने कुरो भएन होला, बिचमा पनि भेट भयो होला कि कस्तो छ? त्यो त आफ्नो जुरन्त हो, लेखान्त हो, लेखेको मेटिँदैन। फेसबुकहरू थिएन त्यतिखेर, सिडिएम फोनहरू ठाउँ ठाउँ हुन्थ्यो, त्यही फोनमा बात नै भएको थिएन। फर्स्ट भेट भयो, त्यसपछि दोस्रो भेट कहाँ कसरी भयो? हजुर, दोस्रो भेट चाहिँ तपाईँहरूको कहाँ भयो? त्यही त, फर्स्ट भेट हुँदैखेरि हामी निको होइन, त्यहाँदेखि छुटेका छैनौँ, सँगै नै छौँ अहिलेसम्म। ए ए, भनेपछि त्यही भेटमा एकअर्कालाई देख्नु भयो, अनि त्यसपछि
देख्नु भयो अनि त्यतिखेर चाहिँ एकअर्कालाई मन पर्यो त्यसपछि आउनु भयो आफन्त मार्फत होला है ए आफन्त मार्फत अनि त्यसै भेट भयो तपाईँहरू अहिले हुनुहुन्छ यहाँ लाइफ अब सँगै दुःख सुख काट्ने भनेर आउनुभयो होइन अनि धेरै बिचबिचमा सङ्घर्षहरू भयो होला गरे होला कुनै त्यस्तो सङ्घर्षहरू के कस्तो छन् जुन चाहिँ एकदमै धेरै तपाईँलाई अझै पनि सम्झना आएर झल्झली हजुर हामीलाई गाह्रो छैन राम्ररी नै बिताइरहेछौँ हामी अङ्कलले भन्नुहुँदैछ अनि तपाईँहरू चाहिँ तपाईँ आन्टी जब बिहा गरेर आउनुभयो होइन फ्यामिलीमा को हुनुहुन्थ्यो परिवारमा त्यतिखेर तपाईँलाई त्यो घरमा अब फर्स्टरी बिहा गरेपछि निर गएर घुलमिल हुन कतिको गाह्रो भयो के भयो राम्रै भयो राम्रै दुर्गापुरमा भेट भएको हाम्रो तपाईँहरूको भेट भएको यस्तै जन्मन गर्थ्यौँ तर अहिले चाहिँ हामीले भाइ भाइर लगाएदेखि गरेका छैनौँ भाइ एकदमै राम्रो गरिरहेछ अहिले भाइले जे होस् भाइको कारण तपाईँहरू अहिले खुसी हुनुहुन्छ के भन्न चाहनुहुन्छ यसरी सहयोग गरिदिनु हुने होइन जसले भाइलाई माथिसम्म पुर्याउनु भयो उहाँहरूलाई केही शब्द सबैजनालाई म धन्यवाद दिन्छु छोरालाई नि धन्यवाद दिन्छु सर सहयोगीहरूलाई यो पेटैदेखि आत्मैदेखि म धन्यवाद दिएर जान्छु नमस्कार सुनिरहेछु अहिले यहाँनिर हाम्रो टङ्क दाई पनि हुनुहुन्छ र हेरिराख्नु भएको छ अरे है यता तपाईँहरू कहाँ घर बन्दैछ हाम्रो घर उहीँ बन्दैछ टङ्क दाई हिजो नै आउनुभएको थियो उहाँलाई नि धन्यवाद दिन्छु सब के छ भाइले पछि गएर चाहिँ के गरिदियोस् के बनिदियोस् भने एउटा बुवा मम्मी भएपछि सपना हुन्छ मलाई चाहिँ तपाईँहरू जस्तै ठुलो मान्छे बनिदियोस् भाग्यमानी बनिदियोस् पढाइमानी जाइदियोस् सङ्गीतमानी जाइदियोस् यसरी बुझ्दाखेरि भाइ अहिले यसरी गीत नगाएर स्थानमा नभएको भए तपाईँ भाइले के गरिदियो के हुन्थ्यो होला भाइ भाइ अब के हुन्थ्यो हामी त्यही दुःखमा रहन्थ्यौँ पहिले जस्तो थियौँ त्यस्तै भाइ जस्तो थियो त्यस्तै हुन्थ्यो भनेपछि भाइ तपाईँहरूको जीवनमा एउटा राम्रो लक टर्निङ पोइन्ट भनेर आए जस्तै भयो हाम्रो भगवानै भनौँ भगवानै भनौँ मेरो सपनामा पनि थिएन यस्तो राम्रो गर अनि अरू पनि यस्तो राम्रो गीत सङ्गीत गाउनेहरू भाइ बहिनीहरू धेरै छन् होइन उनीहरूले अवसर नपाइरहेको हुनसक्छ उनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई उहाँहरू नि अब जस्तै उहाँहरूलाई नि आशीर्वादै दिन्छु उहाँहरूलाई पनि राम्रो गर्दै जानु भन्नुहुन्छ ओके अनि अन्तिममा हामी छौँ होइन अनि भिडियो हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई नि म आशीर्वादै दिन्छु आशीर्वादै दिनु त